यथैव आदर्श मध्यस्थे रूपेन्तः परितस्तुष। जसरी आदर्श भनेको ऐनालाई, सिसालाई भनिन्छ। तपाईँ ऐना अगाडि उभिनुस् र त्यो ऐनाले तपाईको डुप्लिकेट तयार पार्दिन्छ अगाडि। हामी सिसाको अगाडि, ऐनाको अगाडि उभिँदा अर्को म त्यहाँ देख्छु। त्यस्तो वास्तविक म त छैन, सिसाभित्र म त छैन, तर भ्रम निर्माण गर्छ। काम चलाउ भ्रम। काम चल्छ फेरि, किनकि कपाल कोर्न काम चल्छ, अनुहारलाई पुछ्न काम चल्छ, जुङ्गा मिलाउन, दाढी मिलाउन काम चल्छ। यो काम चल्ने अनुहार सत्य होइन फेरि। क्यान यु इमेजिन इट? काम चल्छ तर यो सत्य होइन। त्यस्तै श्रीमती हो क्या, काम चल्छ तर सत्य होइन। त्यस्तै श्रीमान, काम चल्छ तर सत्य होइन। त्यस्तै छोरा, त्यस्तै छोरी, त्यस्तै धन, त्यस्तै पद, काम सबैले चलाउँछ तर सत्य होइन। क्यान यु इमेजिन इट? तपाईँ दुखी किन त भन्नाले काम चलाउलाई सत्य मान्नु भयो। यो विकास आनन्द गुरु भन्नुभयो, यी गुरु भन्नुहोस्, नभन्नुहोस्। काम चल्छ गुरु जस्तो, तर होइन यो। याद राख्नुहोस्, यी श्रोताहरू काम चल्छ श्रोताको रूपमा, तर होइन यो, परिवर्तन हो। त्यसैले जसरी सिसाको अगाडि हामी उभिँदा अनुहार देखिन्छ, सिसाको व्यापार हुन्छ, सिसा किन्छन् बेच्छन् मान्छेले। किन? सिसाले सत्य बताउँछ भनेर हो? होइन नि, सिसाले सत्य बताउँदैन। सिसाले त प्रतिबिम्ब, एक किसिमको धोखा दिन्छ। म यता छु त्यता देखाइदिन्छ। धोखा होइन यो? म छु यता देखाइदिन्छ त्यता, सिसा धोखा हो। तर त्यो धोखा भए पनि, असत्य भए पनि काम चाहिँ चल्छ। त्यो काम चल्ने कारणले मात्रै मैले सिसाको प्रयोग गर्छु। बस त्यही भनेको यहाँ महाराज। जसरी सिसामा यो शरीर प्रतिबिम्बित हुन्छ, जबकि त्यो सत्य होइन, काम चलाउ हो, अनि भ्रम के पर्छ, मै त्यो हो भन्ने। त्यस्तै महाराज, यो जुन सिसाभित्रको म होइन, काम चलाउ हो, त्यस्तै यो जो मैले भनिरहेको छु नि, मेरो शरीर र यो शरीरको स्वास्नी, यो शरीरको लोग्नी, यो शरीरको छोरा, यो शरीरको छोरी, यो शरीरको संसार, यो शरीरको धन पद प्रतिष्ठा, यो शरीरको, यो सबै शरीरको विस्तार हो। अनि यो शरीर पनि छैन महाराज। यो के त भन्नाले, सिसामा मेरो शरीर देखिए जस्तै चेतनामा, आत्मामा, कन्सियसनेसमा यो शरीर प्रतिबिम्बित भएको हो महाराज। क्यान यु इमेजिन? अब हेर्नुहोस् त, अब बचे खुचेको मोह यहाँबाट समाप्त हुन्छ। ओहो, जसरी सिसामा नभएको म देखिन्छ, सिसाभित्र छैन म, तर देखिन्छ, काम चलाउँछ, त्यसकारण भ्रममा पनि पर्छ। ओहो, जसरी सिसामा म देखिन्छु, मेरो शरीर देखिन्छ, त्यस्तै मेरो कन्सियसनेसमा, मेरो चेतनामा, चेतनाको पर्दामा, अर्को शब्दमा चेतनाको पर्दामा यो शरीर प्रतिबिम्बित भयो। त्यसकारण यो पनि सत्य हो। Can you imagine it? This is the projection of the consciousness. चेतनाको पर्दामा शरीर, स्वास्नी, लोग्ने, छोरा छोरी, ब्रह्माण्ड, देश, सबै कुरा जुन भौतिक कुराहरू छन्, यो चेतनाको पर्दामा प्रतिबिम्बित भएको मात्रै हो। एकचोटि विचार गर्नुहोस् त, फिल्म त हामीले धेरै हेर्यौँ। फिल्ममा पर्दा हुन्छ, हलमा, सिनेमा हलमा पर्दा हुन्छ। त्यो पर्दामा हिरो आउँछ, हिरोइन आउँछ, दुःख आउँछ, सुख आउँछ, त्याग आउँछ, बलिदान आउँछ, ध्यान आउँछ, सबै कुरा आउँछ त्यहाँ। सबैले यति दर्शकलाई आकर्षित गर्छ, दर्शक मक्ख परेर हेरिरहेको हुन्छ। जबकि त्यो पर्दामा देखिने सारा क्रियाकलाप सत्य जस्तै लाग्छ, सुनिन्छ पनि, राम्ररी सुनिन्छ, देखिन्छ पनि, सुनिन्छ पनि, अनि उसलाई भ्रम के लाग्छ, त्यो कथामा भुलिन्छ। तर एकछिन बत्ती गइसकेपछि त्यहाँ न हिरो हुन्छ, न हिरोइन हुन्छ, न सफलता हुन्छ, न असफलता हुन्छ,
न रोग हुन्छ, न पीडा हुन्छ, न दर्द हुन्छ, न मेरो स्वास्नीले मलाई दुःख दियो, मेरो लोग्नेले दुःख दिए, यी दुःख दिनेहरू जम्मै जान्छन्, सुख दिनेहरू पनि जम्मै जान्छन्। त्यहाँ के बाँकी रहन्छ? पर्दा मात्रै बाँकी रहन्छ क्या। त्यसकारण यो मामलामा, यो प्रसङ्गमा सत्य पर्दा हो कि फिल्म हो? सत्य त्यहाँ देखिने चित्र हो कि पर्दा हो? एकचोटि सोच्नुहोस् त, सत्य के भयो त्यो मामलामा? पर्दा सत्य भयो। किनकि त्यहाँ फिल्म आयो, फिल्म गयो, हिरोइन आई, हिरोइन गई, हिरो आयो, हिरो गयो, जोकर आयो, जोकर गयो, नोकर आयो, नोकर गयो, आउजाउ सबै भइरहन्छ। तर पर्दा आउजाउ गर्दैन। फेरि पर्दा, फेरि अर्को फिल्म आउँछ, फेरि अर्कै हिरो, अर्कै हिरोइन, ओ उनीहरूको पुनर्जन्म भइरहन्छ त्यही पर्दामा। त्यसकारण सत्य के हो त? पर्दा मात्रै सत्य हो, अरू त देखिने सबै झुट हो। त्यस्तै यो चेतनाको पर्दामा, कन्सियसनेसको, किनकि हामी जीवित छौँ त्यसकारण हामी चेतनशील छौँ, यो चेतनाको पर्दामा शरीर देखिरहेछ, विकासानन्द दाढीवाल यो चेतनाको पर्दामा देखिएको आभास मात्र हो। इट डज नट एक्जिस्ट, इट डज नट एक्जिस्ट। यो छैन भन्ने कुरा अर्को 20-40 वर्षभित्र ठ्याक्कै थाहा हुन्छ। मरेपछि कहाँ छ त? छैन। त्यो मरेपछि ठ्याक्कै थाहा हुन्छ, मर्न अगाडि पनि थाहा हुन्छ। हिजो अस्ति चाहिँ एउटै दाढी फुलेको थिएन, अब अर्कै भइसक्यो, फुल्यो। चेन्ज यति ऱ्यापिडली भइरहेको हुन्छ। त्यसैले यो चेन्ज, यसलाई बुझ्नुहोस्, आँखौँदेखि साँच, यसलाई देख्नु पर्यो भनेको त्यही हो क्या। सुनेर त तपाईँ अर्को भ्रममा पर्छ, जतिलाई सुन्यो त्यति भ्रम बढ्यो किनकि सुनेर मुक्ति पाइँदैन, देखेर मुक्ति पाइन्छ। सुनेर मुक्ति पाइँदैन, देख्नु पर्यो क्या। यदि देख्नु छैन भने नसुन्नु जाति, यदि देख्नु छैन भने नसुन्नु जाति। किनकि जति गुरुलाई सुन्यो त्यति भ्रममा पर्छ तपाईँ। हरेक गुरुले नाना किसिमका कुरा ल्याउँछन्, जतिलाई सुन्यो त्यति भ्रम, किनकि त्यो सुन्नुमा सच्चाइ छैन क्या। अनि अचेल 3D को जमाना छ, जमाना 3D को। यस्तो यस्तो प्रोजेक्सन छ कि कम्प्युटर चलाएर नभएको मान्छेलाई देखाउन सक्छ हावामा, नभएको जनावरलाई निकाल्न सकिन्छ हावामा। त्यस्तो प्रोजेक्टरहरू हामीले बार बार देखेका हलौं, अहिले पनि देख्दा मिल्छ। 3D प्रोजेक्सन। यो कोठामा कोही छैन, तर मैले चाहिँ यो कोठामा अर्को मान्छे ल्याउन सकिन्छ। जसरी तपाईहरु अहिले स्क्रिनमा आइरहनु भएको छ, स्क्रिनमा ठोकिरहनु भएको छ, म स्क्रिनमा आइरहेको छु। यसलाई हावामा ल्याउन सकिन्छ 3D मिडियमबाट। तर हावामा ल्याए पनि त्यही हावामा आउने यो शरीर त आउने होइन, भ्रम आउने हो। हो, भ्रमले काम चलाउँछ, यही त समस्या। भ्रमले काम चलाइदिन्छ के। काम नचलाएको भए हामी जाग्थ्यौं। काम चल्छ अनि यही सत्य जस्तो लाग्छ। Can you imagine it? त्यसैले फेरि पनि बुझ्नु हे महाराज, जसरी ऐनाको अगाडि, ऐनाको सिसाको अगाडि उभिँदा त्यहाँ भित्र पनि म देखिन्छु, त्यहाँ भित्र पनि म देखिन्छु, तर त्यो म होइन, त्यो मेरो भ्रम हो, मलाई थाहा छ। तै पनि म हेर्छु ऐना, किनकि त्यसले काम दिन्छ। त्यस्तै जसरी ऐनामा तिमी देख्छौ आफूलाई, त्यस्तै चेतनामा यो शरीर देखिरहेको। याद राख्नुस्, यो चेतनाको पर्दामा शरीर देखिरहेको हो, यो चेतनाको पर्दामा संसार देखिरहेको हो, यो चेतनाको पर्दामा तपाईले विकासानन्द देखिरहनु भयो, यो चेतनाको पर्दामा तपाईले धन देखिरहनु भयो, यो चेतनाको पर्दामा पत्नी देखिरहनु भयो, रोग देखिरहनु भयो, पीडा देखिरहनु भयो, दर्द देखिरहनु भयो। यो सबै चेतनाको पर्दामा देखिरहेका नाटक हुन्। जुन बेला चेतना र शरीर छुट्टिन्छ, सक्यो, खेल खत्म। जसरी फिल्म, जसरी अहिले हेरिरहेको हाम्रो जुम मिटिङ, बत्ती गयो, वाइफाई गयो, सबै गयो अनि सबै गएपछि हामी आफ्नो ठाउँमै हुन्छौँ। त्यस्तै यो चेतना र शरीर छुट्टेपछि
चेतना आफ्नो ठाउँमा हुन्छ, शरीर त पञ्चतत्वबाट बनेको, त्यसलाई जलाइदिन्छ या गाडिदिन्छ, सक्यो कुरा। त्यसैले यथैव आदर्श मध्यस्थे रूपेन त परितस्तु छ तथैवास्मिन् शरीरेन त परितः परमेश्वर। यो शरीरमा संसार प्रोजेक्सन भएको छ। अब यहाँ परमेश्वर शब्द चाहिँ प्रयोग भएको छ, यसलाई प्रकारान्तरमा बुझौँ। हामीले यो कुरा बुझिसकेका छौँ कि संसार दुई किसिमबाट बनेको हुन्छ। एउटा ऊर्जाबाट, शक्तिबाट, जसलाई देखिँदैन, जसलाई देख्न सकिँदैन, अनि यो भौतिक वस्तुहरू जसलाई देख्न सकिन्छ। हेर्नुहोस् है, यो नदेखिने ऊर्जा, नदेखिने शक्ति, नदेखिने इलेक्ट्रिसिटी, त्यहीबाट त अहिले हामीले देखिरहेको होइन। यो तपाईले मलाई, मैले तपाईलाई देखिरहेको छु नि पर्दामा, स्क्रिनमा, त्यो केले देखाएको? इलेक्ट्रिसिटीले होइन। त्यो नदेखिने इलेक्ट्रिसिटीले हामीलाई देखाइदियो। त्यसकारण नदेखिने इलेक्ट्रिसिटी, नदेखिने ऊर्जा, त्यो नदेखिने ऊर्जामा हामी देखिने भयौँ, प्रकट भयौँ। यदि त्यो नदेखिने ऊर्जा नभएको भए हामी यसरी चाहिँ प्रकट हुँदैन थियौँ थिएन, राइट? अब ऊर्जा त ऊर्जै हो, त्यो देखिँदैन, तर त्यसले काम गर्छ। त्यस्तै यो शरीर जुन छ, त्यो शरीर पनि अन्ततः बाहिर हेर्दा यो भौतिक जस्तो देखिन्छ, यो चेन्ज देखिन्छ, तर भित्र, शरीरभित्र जाँदैन हो भने शरीर भनेको के हो यसलाई चाहिँ बुझ्नुपर्छ। शरीर भनेको भौतिक चिज, र यो भौतिक चिजलाई हामीले यदि काटकुट गर्ने हो भने यसको अणुसम्म पुग्छौँ हामी, अणुसम्म। यसलाई काटेर अणुमा पुग्न सक्छौँ, सानो इकाइमा, अणुमा। त्यो अणुलाई पनि काट्यौँ भने के आउँछ? परमाणु आउँछ। याद राख्नुहोस्, यो हामीले सुनेका छौँ, हामीले पढेका हौँ कि इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन, यो तीनवटा चार्ज हुन्छ हरेक वस्तुभित्र, हरेक भौतिक वस्तुभित्र। इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन, न्युट्रोन र प्रोटोन बीचमा बस्छ, इलेक्ट्रोन घुमिरहेको हुन्छ, र इलेक्ट्रोन घुमिरहेको कारणले गर्दा यो भौतिक कुरा आभास हुन्छ, प्रोजेक्सन। यो कुरा हामीले अगाडि पनि व्याख्या गर्यौँ। यो घुमेको कारणले गर्दा, यो गतिको कारणले गर्दा। अब इलेक्ट्रोनको स्वभाव हेर्नुहोस्, इलेक्ट्रोन आँखाले हेर्दा भौतिक रूपमा प्रकट हुन्छ, नहेर्दाखेरि त्यो वेभकै रूपमा रहन्छ। त्यसलाई इलेक्ट्रोनको डुएल नेचर भनिन्छ। यो पनि हामीले कुरा गर्यौँ। अब रह्यो कुरा न्युट्रोन र प्रोटोनको। न्युट्रोन र प्रोटोन भित्र पनि यदि छिर्ने हो भने त्यहाँ अझै सूक्ष्म तत्त्व पाइयो, त्यसलाई चाहिँ क्वार्क भनियो। वैज्ञानिकहरूले क्वार्कको अवधारणा ल्याए, नेटमा सर्च गर्नुहोस्। अब क्वार्क भित्र पनि छिर्यो, क्वार्कलाई पनि अझै भेदन गरेर छिर्दाखेरि त्यसभित्र 3D स्ट्रिङ भनियो, त्यसलाई 3D स्ट्रिङ मात्रै पाइयो, त्यसलाई 3D वेभ हो, त्यो तरङ्ग हो। भनाइको मतलब क्वार्कदेखि अझ माथि 3D सम्म, 3D स्ट्रिङसम्म जाँदा यो सारा भौतिक कुरा वैज्ञानिकहरूले सूक्ष्म दर्शक यन्त्रभित्र के देखे त भन्नाले सबै कुरा वेभ मात्रै हो, तरङ्ग मात्रै हो। त्यही वेभ, त्यही तरङ्ग, हेर्नुहोस् है, त्यही वेभ, त्यही तरङ्ग खाँदिँदै गयो भने भौतिक वस्तु देखिने रहेछ। हेर्नुहोस् है, त्यही वेभ, त्यही तरङ्ग खाँदिँदै गयो भने भौतिक देखिने रहेछ। होइन, त्यो नखाँदिकन छुट्टिँदै गयो भने ऊर्जा बन्ने रहेछ। त्यसकारण यो ऊर्जा र भौतिक पदार्थ पनि एउटै हो। Can you imagine it? हामीले एटम बमका कुरा बुझिरहेका छौँ, न्युक्लियर रियाक्टका कुरा सुनिरहेका छौँ। न्युक्लियर रियाक्टरबाट जुन परमाणुको विस्फोट गराएर जुन ऊर्जा निकालिन्छ, त्यो ऊर्जा पनि वस्तुबाट नै निकालेको न हो। अतः हरेक वस्तु पनि,
हरेक वस्तु पनि अन्ततः ऊर्जा हो, E=mc²। हरेक वस्तु पनि ऊर्जै हो, हरेक ऊर्जा पनि वस्तु हो। वस्तु र ऊर्जा, ऊर्जा र वस्तु एउटै कुरा हो। त्यसकारण यहाँ सूत्रमा आउँदा के बुझिन्छ भने यो शरीर जुन हामीले देखिरहेका छौँ, यो शरीर भित्र कण कणमा पनि हामीले परमेश्वरलाई देख्न सक्छौँ, किनभने यो सारा ब्रह्माण्ड परमेश्वरकै विस्तार हो। मात्र हामीले हेरेको कारणले परमेश्वर लागेन, दर्शन गरेको भए त्यो पनि परमेश्वर। परमेश्वर माने के? सत्य। सत्य, सत्य भनेको के? यो चेन्ज, यसभित्रको चेन्ज त सत्य हो नि। यो शरीर देखिएको त सत्य होइन, तर यसभित्र जुन चेन्ज चलिरहेको छ त्यो सत्य हो। त्यही सत्यलाई मैले बुझेपछि मुक्त हुने हो। त्यसैले यो सूत्रबाट अब हामी चाहिँ ठोकिएर के बुझौँ त भन्नाले आजको मितिबाट, अहिलेको मितिबाट हामीले एउटा प्रयोग गर्न सक्छौँ, यो सत्य हो, यो झुट हो। यो सत्य हो, यो झुट हो, छुट्टै। किनकि छुट्याउने को हो? कन्सियसनेस हो, जागरण हो, आत्मतत्व हो। किनकि आत्मतत्वको काम नै के त? बोधको काम नै के त? छुट्याउ। यसलाई यसरी बुझौँ, आत्माले प्रयोग गर्ने सबभन्दा नजदिकको हतियार के हो? बुद्धि होइन। आत्माले प्रयोग गर्ने सबभन्दा नजदिकको हतियार भनेको के हो? बुद्धि हो। त्यो बुद्धिले ठ्याक्कै छुट्याइदिन्छ। भावले छुट्याउँदैन, बुद्धिले छुट्याइदिन्छ। त्यसकारण छुट्याउन सिक्नु। र यो संसारमा हामी किन छौँ त भन्नाले धन कमाउनलाई, पद कमाउनलाई, प्रतिष्ठा कमाउनलाई, बिहे गर्नलाई, सन्तान जन्माउनलाई होइन। यो काम चलाउ हो महाराज। यो भए पनि हुन्छ, नभए पनि हुन्छ। किनकि काम चलाउ भनेको भए पनि हुन्छ, नभए पनि हुन्छ। याद राख्नु। संसारमा हामी किन छौँ त? वाइ वी आर हियर इन दिस वर्ल्ड। तपाईँ हामी यो संसारमा किन छौँ? यति मात्रै हाम्रो कर्तव्य छ। त्यो कर्तव्य के हो त भन्नाले यो सत्य हो, यो झुटो हो भनेर जाग्नु मात्रै हो। यही क्षणमा अहिले तपाईँले यो सत्य हो, यो झुटो हो भनेर छुट्याउन साथ नै यही क्षणमा तपाईँको दुःख समाप्त भयो। तपाईँले दुःखका स्रोतहरू हेर्नुहोस् त, बाउ, दाइ, आमा, धन, पद, प्रतिष्ठा, यी सबै दुःखका स्रोत भइरहेको होइन? यो त असत्य हो। यो सत्य के हो त? चेन्ज हो। सकेको अब के बाँकी छ? मैले यो सत्य र यो असत्य भनेर छुट्याउन साथ म जाग्न थाल्छु, जागरण सुरु हुन्छ। अहिले त मलाई दर्द किन दिएको त भन्नाले बाउले मलाई साह्रै दुःख दिन्छ। किन? बाउले दुःख दिएको होइन, बाउलाई मैले सत्य मानेर दुःख भएको। यो त झुट हो। अब दुःख हुन्छ। मेरी आमालाई रोग छ, त्यसले मलाई पीडा दिइरहेछ। मेरो छोरालाई रोग छ, पीडा दिइरहेछ। मलाई रोग छ, निकै नहुने रोग, पीडा दिइरहेछ। होइन, त्यसलाई सत्य मानेपछि म पीडित हुन्छु। मैले गर्नु कर्म त गरिरहेकै हुन्छु, तर मान्यतामा मैले धोका खाएँ कि कर्म त गर्ने अधिकारै छ सबैलाई, तर मान्यतामा धोका खाएँ। मैले त्यसलाई सत्य मान्न साथ पीडा बाहेक केही पनि मेरो पोल्टामा पर्दै पर्दैन। जुन जुन कुरालाई मैले सत्य मान्छु, धन सत्य, पद सत्य, अहिले मेरो मोबाइल सत्य, अहिले मेरो ग्लास सत्य, अहिले मेरो लुगा सत्य, त्यस्तो मान्न साथ त्यहाँबाट पीडा बाहेक, दर्द बाहेक मेरो पोल्टामा केही पनि पर्दैन। हो होइन? एकचोटि चेक गर्नुहोस् त। गहिरो सास तानेर, गहिरो सास तान्नुहोस्। ओहो, के मेरो शरीर सत्य हो? सोध्नुहोस् त। आफूलाई सोध्नुहोस्, के मेरो शरीर सत्य हो? होइन, किनभने यो परिवर्तनशील छ। के मेरो बुवाको शरीर सत्य हो? के मेरी आमाको शरीर सत्य हो? के मेरो छोराछोरीको शरीर सत्य हो? के मैले बनाएको घर त्यो सत्य हो? जुन चिज परिवर्तनमा जान्छ, जुन चिज आज छ भोलि हुँदैन, त्यो सत्य होइन। त्यसकारण हामी आजसम्म झुटकै लागि बाँचिरहेका छौँ,
झुटकै लागि सङ्घर्ष गरिरहेका छौँ, झुटकै लागि पढिरहेका छौँ, झुटकै लागि मेहनत गरिरहेका छौँ। यानि झुटै झुट मात्र कमाउनको लागि एउटा झुटबाट अर्को झुट बनाउन, अर्को झुटबाट अर्को झुट बनाउनको लागि एजुकेटेड भइरहेका छौँ, मेहनत गरिरहेका छौँ, एउटा देशबाट अर्को देश गइरहेका छौँ। सारा प्रयास के त मात्र झुट किन्नको लागि, मात्र एउटा झुट छोडेर अर्को झुट बोक्नको लागि होइन त। किनकि झुटले त कहिल्यै पनि मान्छेलाई मुक्त बनाउँदैन। किन? किनकि झुट